Hello, namaste and welcome back to my channel guys. So today we will be talking about Nepali football. Kinaki hal Nepali football completely naya point ma ubhieko cha ra aba Nepali football kun disha tarfa jancha kun direction tarfa jancha ra agami dinar ma Nepali football le kasto perform garcha progress kati ko huncha aakalan garna completely difficult cha ya bhanum lagbhag impossible cha. कारण अखिल नेपाल फुटबल संघ एनफा ले खिलाड़ी र प्रशिक्षक बीच भएको कन्ट्रोभर्सी को छानबिन का लागि बनाएको समिति ले आफ्नो प्रतिवेदन बुझाएको छ र तीनटै पक्ष अखिल नेपाल फुटबल संघ एनफा को व्यवस्थापक पक्ष हेड कोच अब्दुल्लाह अल्मुतैरी र सिनियर खिलाड़ीहरू तीनटै पक्ष को गल्ती रहेको प्रतिवेदन ले देखाएको छ र यही बीच नेपाल को AFC Asian Cup third round qualifications का लागी कुवेत जाने टीम final squad घोषणा गरिएको छ जसमा कप्तान किरण चेमजोङ सहित 11 खेलाडीहरू सिनियर खेलाडीहरू टिमबाट बाहिर छन् र final squad मा पर्ने खेलाडीहरूमा गोल रक्षक पंक्तिमा दीप कार्की बिशाल सुनार र टिकेन्द्र सिंह थापा रहेका छन् डिफेन्डरमा बिकास खवास बिकास तामाङ गौतम श्रेष्ठ राजन गुरुङ शिवा गुरुङ सुमन अर्याल रहेका छन् मिडफील्डरमा आकाश बुडा मगर आरिक बिस्ता नीर कुमार राई पूजन उपरकोटी रोशन राणा मगर सन्तोष तामाङ सेसाङ सुनिल बल सूरज ज्यू ठकुरी र फरवर्डमा आयुष कलान दर्शन गुरुङ जर्ज प्रिन्स कार्की मनिष डाङ्गी र नवयुग श्रेष्ठ रहेका छन् भने एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन पछि कतार एफएसँग कुरा गरेर अब्दुल्लाह अल्मुतैरीको विकल्प खोज्नुपर्ने पनि प्रतिवेदनले बताएको छ या प्रतिवेदनमा उल्लेख गरिएको छ भने सिनियर खेलाडीहरूले गरेको व्यवहार पनि डिसिप्लिनमा नभएको या भनौँ सिनियर खेलाडीहरू जसले क्याम्प छोडेका थिए उनीहरूलाई पनि यसपालि टिममा नराख्नका लागि प्रतिवेदनमा भनिएको भन्ने खबर आएको छ भने यो कन्ट्रोभर्सीमा अखिल नेपाल फुटबल सङ्घ एन्फाको व्यवस्थापकीय पक्ष पनि दोषी रहेको प्रतिवेदनले जनाएको छ यो अवस्थामा नेपाली फुटबलले अब कुन डिरेक्सन लिन्छ कतापट्टि जान्छ र आगामी दिनहरूमा नेपाली फुटबलले कस्तो खालको प्रदर्शन गर्छ आकलन गर्न निकै नै मुस्किल रहेको छ र त्योभन्दा पनि सिनियर खेलाडीहरूको अभावमा एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्समा नेपालले कस्तो प्रदर्शन गर्ने हो भन्नेसम्म पनि आकलन गर्न निकै नै मुस्किल रहेको छ यो अवस्थामा अखिल नेपाल फुटबल सङ्घ एन्फाले गठन गरेको कार्यदलले कस्तो प्रतिवेदन बुझायो तपाईँहरूको धारणा के छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला थप अपडेटका लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला आजको लागि भने भिडियो यति नै वान टिम वान गोल